नमस्ते एभ्रीवन। अनि आज चाहिँ म एउटा सानो बडी भिडियो बनाउन आँटेको छु, होइन बेसी होइन, 5 मिनट मात्रै। म चाहिँ किन भन्दाखेरि यो भिडियो चाहिँ म किन बनाउन आँटेको भन्दाखेरि चाहिँ नि मलाई नि यति साह्रो नेगेटिभ कमेन्ट आएछ कि, यति साह्रो नेगेटिभ कमेन्ट कि म त्यसलाई म सहनु सकेको छुइनँ, होइन। मलाई यति साह्रो मान्छेले भन्छ कि त्यो अस्तिको भिडियोको त्यस्तो सानो क्लिपले गर्दाखेरि हो, मान्छेले त्यो के त अब हुन त अब उनीहरू मेरो सब्सक्राइबर हो, मलाई माया गरेर सब्सक्राइब गरेर मेरो भिडियो हेर्नुहुन्छ, होइन। मान्छु मेरो गल्ती थियो, मैले त्यो कुरा भन्नु हुँदैन थियो उसमा भनेर, तर मैले त्यो त्यस्तै किन भनेको त्यस नसोचिकन मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ अब मान्छे के भन्नु सरी, अब उहाँहरूले चाहिँ मलाई यति साह्रो अब नेगेटिभ कमेन्ट गरिसके चाहिँ म एकदम त्यसलाई के अरे मतलब इग्नोर गर्छु भन्दा नि त्यो जति कमेन्ट आउँछ नि म त्यति उयो भइसक्यो हो, मतलब पुरा रिस उठिसक्यो। अब मैले त्यस्तो गरेको छुइनँ, मलाई यति साह्रो भन्छ कि म त भने पनि हेमाललाई पनि के भन्नुभएको छ, होइन। अब तर हेमाले चाहिँ इग्नोर गर्नुहुन्छ, म त गर्नु सकिनँ। त्यही भएर चाहिँ म यो सानो कुरा क्लिक गर्दैछु। त्यो दिन त भिडियो त के भन्दाखेरि चाहिँ अब त्यो पास्ताहरू ल्याउँदाखेरि चाहिँ खास गरी त्यो दिन त के भएको थियो भने चाहिँ हेमन्त चाहिँ बिसा जानुभएको थियो, एकछिन बिसा अर्कै काम जानुभएको थियो। तर त्यहाँ जाँदाखेरि चाहिँ मैले फोन गरेर भनेको थिएँ कि हेमन्तलाई कि एउटा एक एक प्याकेट पास्ता र म्यागी लिएर आउनु भन्नुभएको थियो, मलाई खानु मन परेको थियो। म त डक्टरले अब यसको मैदाको चिजहरू नखानु, आटाको चिजहरू खानु भन्नुभएको छ, किनकि म भित्रभित्रदेखि अब मेरो मलाई पुरा साह्रो पर्दै उयो म पुरा कमजोर भएको छु, त्यहाँनिर म भक्कु दबाई खाँदैछु हो। त्यही दबाईहरूले गर्दाखेरि म तपाईँहरूलाई थाहा छ मेरो प्रब्लम के छ भनेर, त्यही दबाईहरूले गर्दाखेरि म भित्रभित्र पुरा कमजोर भइसक्यो, पुरा अब म आजकल बेसी काम पनि गर्नु सक्दिनँ, सबै हेमाले गर्नुहुन्छ हो। अनि त्यहाँदेखि चाहिँ अनि त्यही भएर चाहिँ मैले चाहिँ अनि अब खानु मलाई मैदाको त यहीँ पाइहाल्छ दोकानमै सामने नै, अनि फेरि अब त्यो चिज चाहिँ नखानु भने चाहिँ मैले त्यस्तो ल्याउनु भन्छ, तर हेमाले चाहिँ अब एकैचोटि अब नल्याएर अब एकैचोटि फेरि बार बार खानु मनपर्छ, त्यही भएर चाहिँ म एकैचोटि लिएर आउँछु भनेर यति लिएर आउँछु। म त्यो देखेर पुरा रिस उठ्यो, किन भन्दाखेरि चाहिँ हामीले भर्खर प्रस्त गर्छु घर प्रस्त पैसा त्यहाँनिर अब त्यो पैसा पनि हामी तपाईँ थाहै छ हामीले कहाँबाट कसरी मिहिनेत गरेको भनेर लोन लिएर मिहिनेत गरेको थिएँ, अब त्यो लोन दिनु लागि हामीलाई कति साह्रो पर्दैछ त्यो टेन्सन छ। अनि त्यो टेन्सन मात्रै हेमाले त्यही अब अझै त्यो सामानहरू ल्याएर चाहिँ मलाई पुरा रिस उठ्यो, त्यहाँनिर रिस उठेको थियो। मैले त्यो भिडियो गर्नुभन्दा अगाडि म पुरा रिसाएको थिएँ त्यहाँनिर त्यतिखेर, अनि मलाई रिसको झगमा चाहिँ मैले त्यही जे पाएँ त्यही बोले त्यतिखेर त्यो बोलेको थिएँ त्यो कुरा कि अब यो खानुलाई त मलाई 1 साल लाग्छ यो त्यो हेनका त्यहाँका अनि भनेको थिएँ। अनि मेन चिज फेरि हेमाले त्यो उयो चिज चाहिँ हामी जे पनि कुरा ल्याउँछु हामी त्यो सोकेसमा राख्छु, त्यो किन भन्दाखेरि त्यही सेफ्टीको लागि, हाम्रो घरमा भक्कु उयो छ मुसाहरू छ, त्यही सेफ्टीको लागि तपाईँले भन्नुहुन्छ किचनमा राख्ने, किचनमा एक दिन हामीले के खुला चिज राख्यो भने नि त नि प्याकेटहरू राख्यो भने भोलिपल्ट त्यो चिज हुँदैन, मतलब कि त खायो जुठो पारे त्यो के अरे फाडफुट पारेको हुन्छ कि त उयो हुन्छ। अगर यो चिज मैले आफूले नराखी आमाहरूको रुममा जान राख्नु भनेर दिएँ भने त्यहाँ पनि राख्ने जग्गा छैन, त्यहाँ पनि टेबल माथि राख्छ अनि त्यो त्यतिकै हुन्छ, त्यो पनि त्यतिकै मुसाले फाडफुट पार्छ। त्यही भएर चाहिँ म त खालि जे कुरो नआउँछ म सोकेसमा राख्छु, अनि म बाँटेर खान्छु या खाँदिनँ त्यो त मलाई थाहा छ, मेरो भगवान्लाई थाहा छ, होइन। अनि त्यस्तो उयो के भन्छ त्यो म भगवान्लाई थाहा छ। अनि चाहिँ के भन्दाखेरि चाहिँ अनि भगवान् कमेन्टमा हन त काले अरे सेल्फिस अरे आम्मा जो चिज म छुँदै छुइनँ त्यो चिजले मलाई यति साह्रो मान्छेले सरी यति साह्रो भन्छ कि चाहिँ मलाई नि मलाई सहनै भएन, त्यही भएर चाहिँ म यो भिडियो गर्दैछु हो। अनि हेर्नुहोस् तपाईँहरू त्यो अनि तपाईँहरूले भन्नु यो के तपाईँहरू सिर्फ एकतर्फ यो के एउटा भिडियो क्लिप सानो क्लिप हेरेर त्यो त्यस्तो मलाई मान्छेलाई जज नगर्नु होला, त्यो तपाईँहरू सोच्नु कमसेकम यो कुरा पनि सोच्नु कि मैले यो कमेन्ट त गरेँ यो भिडियो हेरेर मैले त कमेन्ट त गरेँ तर उसलाई कति फरक पर्छ, उसलाई कति उयो साह्रो पर्छ होला, उसले नसोचेको कुराहरू नसुनेको कुराहरू उयो हुन्छ यो के अरे हुन्छ यो के अरे मलाई इफेक्ट पर्छ भनेर त्यो कुरा पनि सोच्दिनँ होला। सानो कुरा मतलब कमेन्ट गर्नुभन्दा अगाडि यत्रो कुरा त सोच्दिनँ सायद कि मैले मेरो अगर मैले कमेन्ट गर्दैछु त्यो कुरालाई उसले कति साह्रो पर्छ होला त्यो कुरा त सोच्दिनँ होला प्लिज। अनि त्यहाँदेखि चाहिँ म सासूसँग म नन्दसिन्ह किन बोल्दिनँ भन्नुहुन्छ तपाईँ भिडियोमा, म भिडियोमा बेसी ल्याउँदिनँ पनि म बोल्दिनँ पनि, त्यो पनि एउटा कारण छ किनकि ताली त एक हातले मात्रै बस्दैन नि होइन, त्यो त तपाईँलाई थाहै छ ताली त एक हातले मात्रै बस्दैन, म मात्रै बोलेर के गर्नु उनीहरू चाहँदैन भने, त्यो कुरा मेन चिज त्यही। तर कामको बेलामा बोल्छ होइन त्यहाँनिर, होइन त्यस्तो होइन कि कामको बेलामा बोल्दैन, कामको बेलामा बोल्नुहुन्छ तर अरू बेला बोल्दैन। अगर मैले केही चिज भने पनि उनीहरूलाई नराम्रो लाग्छ अब किनकि म त इन्टर कास्ट म्यारेज हो, अब उनीहरूको सोच अर्कै छ, म उनीहरूको रिचुअल फलो गर्छु, यस्तो होइन कि म फलो गर्दिनँ, तपाईँले हरेक भिडियोमा हेर्नुभएको छ होइन मैले व्रत लिएको के गरेको तपाईँ हरेक भिडियोमा हेर्नुभएको छ, म उनीहरूको हरेक रिचुअलहरू के व्रतहरू जे पनि हुन्छ उनीहरूको चाडबाडहरू म हरेक कुरा फलो गर्छु, तर उयो हुन्छ नि के भन्छ अब बातहरू मिल्दैन, बातहरू त एकदम मिल्दै मिल्दैन, भाइब्स हुन्छ नि भाइब्स
त्यो मिल्दै मिल्दैन हामीसँग मसँग चाहिँ उनीहरूको चाहिँ म मेरो मिल्यो भने पनि उनीहरूकोसँग उनीहरूको उनीहरूको लागि चाहिँ मेरो कुरा उनीहरूलाई मिल्दै मिल्दैन अब हुन्छ नि त्यस्तो हो त्यही भएर चाहिँ म उनीहरू बेसी बोल्दिनँ बोल्यो भने कामको जित बोल्छु कि त अब म उनीहरूसँग बेसी नै बोलिहाल्यो भने पनि त्यो कुरामा डिस्कस हुन्छै हुन्छ त्यही भएर चाहिँ यो मेन चुरा कुरा चाहिँ त्यही भएर चाहिँ म भिडियोमा ल्याउँदिनँ पनि म कुरा यो कुराहरू भक्कु छ कुराहरू अब यस्तो होइन कि ठोकाउँदैछ होइन त्यही भएर म बार बार ठोक्नु जाँदैछु अनि त्यहाँदेखि चाहिँ यो भक्कु छ पर्सनल कुराहरू म तर म भिडियोमा भन्नु चाहदिनँ थिएँ कि म यस्तो छ मेरो घरमा यस्तो छ तपाईँलाई थाहै छ यो कस्तो छ भनेर होइन मैले पहिला पनि भनिसकेको थिएँ अब एक्लै छोरा हो बिहा गरेँ त अब हल्का त उयो हुन्छै हुन्छ कि मेरो एउटा छोरा थियो अर्को अरूको अर्को दाजुसँग बिहा गरेँ यो त्यो हेन्का त्यहाँका हुन्छ त्यो हो म मान्छु त्यो मैले त्यो कुरा मलाई थाहा छ होइन तर अब एउटा तपाईँले बुझ्नु होला भाइब्स भनेको त कस्तो हुन्छ अब एकअर्काको कुरा मिल्नु पऱ्यो अनि त्यहाँनिर बसेर बात गर्नु पऱ्यो त्यस्तो मिल्दै मिल्दैन त्यही हो मेन कुरा चाहिँ अनि त्यहाँदेखि चाहिँ के हो भन्दाखेरि चाहिँ थुक्दा थुक्दा दिमाग खराब भइसक्यो नि म त बेसी बोल्यो भने थुक बेसी आएर चाहिँ म त्यही भएर चाहिँ अनि अलिक नर्भस पनि भयो क्या मलाई पुरा रिस उठ्छ त्यही भएर बेसी थुक आउँदैछ मलाई होइन अनि के भन्दाखेरि अब भक्कु छ अब हाम्रो घरमा अब के अरे अब हुन त मलाई अब मनदेखि एक्सेप्ट गरेको छैन अनि त म बुझ्छु मलाई गर्नुभएको छैन त्यो म बुझ्छु मलाई केही प्रब्लम छैन तर मलाई मेरो हस्बेन्डले मेरो बुढाले मलाई कतिको रिस्पेक्ट गर्छ कतिको माया गर्छ त्यो मलाई थाहा छ तपाईँले भिडियोमा नै हेर्नुहुन्छ होइन उसलाई सबै थाहा छ कि म घरमा कस्तो गर्छु कस्तो गर्दिनँ भनेर यस्तो तपाईँहरू प्लिज प्लिज फेरि न नेगेटिभ कमेन्ट नदिन कि उनीहरूको सासू त यस्तो रहेछ सासू सासू नन्द यस्तो रहेछ भनेर प्लिज त्यस्तो नभन्नु होला त्यो आफ्नो आफ्नो घरको प्रब्लम हो अब त्यो मैले त भनिहालेँ तपाईँलाई कि काम पर्दाखेरि बोल्छु तर त्यस्तो उयो त उयो बसेर एक दुई घन्टा त त्यस्तो त्यही हुँदैन हाम्रो कहिले पनि हुँदैन होइन अनि कतिवटा पर्सनल कुरा पनि छ त्यो भन्नु सक्दैन म भिडियोमा भन्दिनँ त्यो भिडियोमा ब्लगमा भन्दिनँ किनकि अब सबै कुरा सबै कुरा त्यही हुन्छ घरमा सबै कुरा भन्यो भने त अब एउटा इज्जत भनेको घरको इज्जत जान्छ नि त त्यो कुरा हो खास गरी म भन्नु चाहदिनँ थिएन तर मलाई कुन कुन चिज यस्तो उयो मलाई इफेक्ट गर्यो कि मेरो मनमा कि मलाई यो कुरा मलाई भन्नु बाध्य भयो कि म बेसी उयो मिल्दिनँ भनेर चाहिँ त्यो हो मेन चु मेन मेन कुरा म आफ्नो मलाई थाहा छ कि म आफ्नो बुहारीको धर्म निभाएको छु कि निभाएको छुइनँ उनीहरूले कतिको मान्छ कि कति मान्दिनँ त्यो सबै भगवान्लाई थाहा छ अनि मलाई पनि थाहा छ होइन अनि यही हो कुरा भन्नु थियो अनि अनि हेमानको के अरे यस्तो अरे यस्तो अरे थियो हेमानले बुझेन अरे आमा बाबाको कुरा हेमानले एक्लो छोरा हुन्छ र पनि त्यहाँनिर घरमा केहीको कमी हुन्थेको छैन केहीको कमी पनि अब खानुको कमी अब जति लुगाहरू हुन्छ नि त्यो कतिको के घरमा के को कमी हुँदैन के कमी हुन्छ त्यो सब एउटा अब एक्लै छोरा भएर पनि कहिले पनि त्यहाँनिर उसले कमी हुनु दिएको छैन मलाई पनि कमी हुनु दिएको छैन घरको मान्छेलाई पनि कमी हुनु दिएको छैन कि घरमा अब जे आयो भने पनि सबैजना यस्तो खान्छ कि यस्तो होइन कि लुकी लुकी खाने होइन त्यस्तो उयो गर्दिनँ अनि त्यो मेन कुरा चाहिँ अनि कि त्यस्तो छैन कि हेमानमा बुढी आयो बुढीको मात्रै सपोर्ट लिने आमा बाउको नलिने यस्तो उस्तो होइन त्यस्तो होइन ऊ सबैपट्टि ऊ एकदम उसलाई थाहा छ कि ऊ उसलाई थाहा छ अनि मलाई थाहा छ अब हामी कुरा त के भनौँ सेम मेन कुरा त भगवान्लाई थाहा छ कि हामीले घरको लागि कति गरेको छु भनेर होइन अनि हेमान साइडमै हुनुहुन्छ तर ऊ गेम खेल्दैछ आउनु भनेको ऊ गेम उसलाई यो भिडियो भन्दा उसलाई इम्पोर्टेन्ट गेम हो त्यही भएर चाहिँ म एक्लै गर्दैछु मलाई सहन भएन क्या मलाई सहनु सक्दिनँ त्यही भएर चाहिँ मैले भिडियो एक्लै भए पनि म गर्दैछु उयो भिडियो गेम खेल्दैछ यहाँनिर बसेर त्यही हो मेन कुरा चाहिँ म यही भन्न चाहन्छु कि तपाईँहरूले त्यो सानो क्लिपले गर्दाखेरि भिडियो क्लिपले गर्दाखेरि यत्रो ठुलो कमेन्ट गरेर यस्तो ठुलो यो गर् नभन्नु होला त्यहाँनिर होइन मैले त मलाई मान्छेले कतिजनाले मान्छेले यस्तो कमेन्टहरू इग्नोर गर्नु भन्नुहुन्छ होइन तर मैले गर्थेँ पनि तर होइन म यस्तो होइन कि म हरेकजनाको रिप्लाई दिन्छु अनि हरेकजनाको म उयो एन्सरको क्वेसनको एन्सर दिन्छु मलाई थाहा छ तर त्यो मेरो मेन गल्ती त्यही भएछ मैले गर्नु हुँदैन रहेछ अरू मान्छेले जस्तो गर्दैन नि क्वेसनको एन्सर दिँदैन नि मलाई हरेक कमेन्टको एन्सर दिँदैन नि त्यस्तै मैले पनि गर्नुपर्ने सायद होइन तर मैले मलाई त्यस्तो लाग्दैन त्यही भएर म हरेक कमेन्टको यो दिन्छु के अरे कमेन्टको रिप्लाई दिन्थेँ होइन अनि के भन्छ मलाई त त्यस्तो मेरो मन थियो छैन त्यही भएर चाहिँ मलाई त्यस्तो केही जस्तो उयो लाग्दिन्थ्यो म त्यही भएर गर्थेँ हो अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अनि के भन्छ त्यही हो कि अब म यही भन्न चाहन्छु कि प्लिज त्यो सानो बढी क्लिपले गर्दाखेरि चाहिँ त्यस्तो ठुलो नगर्नु होला अब यस्तो पनि अन्त कहाँले भन्दाखेरि म त यस्तो रिस उठ्यो कि म गरिब छु म गरिब घरको जन्म देख्थेँ मलाई त्यस्तो मिठो चिजहरू खानु पाएको छैन मलाई यो युट्युबमा आएर मलाई मान्छेले यति माया गरेर मलाई के चिजहरू अर्डर गरिदिनुहुन्छ के चिजहरू म खान्छु मलाई थाहा छ तर म यस्तो के अरे गरिबको घरमा छु के अरे जन्म लिएर पनि
हन्तकाली त छैन ल यो हन्तकाली शब्द त मलाई अनि त्यहाँदेखि चाहिँ के अरे म त नि हन्तकाली हेरेको भयो त्यो भन्दाखेरि त झन् यस्तो उयो मलाई यो उयो भएर आएको कि जस्तो कि म पुरा यो उयो गर्छु जस्तो म खान्छु मान्छेहरू खानै जन्मेको तर खान्छु त्यो होइन कि म हन्तकाले यो त्यो हेनका त्यहाँका प्लिज म अहिले पनि तपाईँलाई हात जोडेर रिक्वेस्ट गर्दैछु बोल्नु मलाई कमेन्ट गर्नुभन्दा अगाडि प्लिज एकपल्ट सोचिदिनु होला कि मान्छेलाई यो कुराले कति इफेक्ट पर्छ भनेर यो कुरा त प्लिज तपाईँहरू सोचिदिनु होला अनि मैले सायद केही अब के अरे भिडियोमा नराम्रो कुरा भनेको छु भने प्लिज त्यसको उसले किन भन्दैछ भनेर चाहिँ एकपल्ट सोचिदिनु होला म यस्तो छैन कि म त्यो कुराहरू भन्दिनँ म पछाडि कुरा त्यो कुरा भन्छु मैले यस्तो किन भनेको भनेर त्यही हो होइन म यही भन्न चाहन्छु अनि त्यही भएर मैले सानो क्लिप उयो गरेको के तपाईँ के भन्नुहुन्छ अनि किन तपाईँले यति यो गर्नुपर्ने छोडिदिनु अरे यो त सानो कुरा थियो तपाईँहरूले त यति लामो बनाइदिनु भयो उहाँले चाहिँ नबुझेर भनेको कि कति एक वर्षसम्म खान्छु जस्तो भनेर अनि मैले त त्यसले क्लियर गरेन नि त अरू मान्छे छ नि त घरमा भनेर मतलब एउटा हुन्छ नि भन्नुको बेलामा एउटा उहाँले त्यति मजाले यो भएन कि अचानक मुखमा आयो भनेर निस्के तपाईँहरूले त त्यस्तै सोच्नु भयो के भन्नु म त्यसमा त फेरि मैले तपाईँलाई भनिसकेँ मैले त्यति किन भनेको भनेर अनि किन भन्दाखेरि अब पैसाको कमीमा गर्दाखेरि कमीले गर्दाखेरि अझै कस्तो टेन्सन भएको छ अझै यति सामान लिएर आउँदाखेरि यस्तो अब रिसले त त्यस्तो मैले भनेको थिएँ होइन अनि मैले त्यो सोचेर लिएर आएको थिएँ कि मेरोमा त भएर हेर्नु त्यो त पैसा हुँदैन सकिहाल्छ भनेर हातमा भयो भने सकिहाल्छ भनेर अब भोलिपछि फेरि लिएर आउनुपर्छ भनेर मैले यो गरेको कि अरू के होइन मतलब घरमा काम चलिरहेको छ नि अब हातमा पैसा छ भने उता खर्च भइहाल्छ अब होइन घरमा अरू मान्छे पनि छन् त खानेको मन पनि हुन्छ नि त त्यही भएर मैले एकैचोटि लाएर राखिदिएको नि अरू केही होइन त्यस्तो कुरा तपाईँहरूले त हाम्रो भन्छ नि राईको पहाड त्यही त राईको पहाड बनाइदिनु भयो तपाईँहरूले धन्यवाद त्यही हो होइन तर मलाई त यो कमेन्टमा त पुरा इफेक्ट परेछ त्यहाँनिर अब राम्रो राम्रो कमेन्ट त यस्तो बुझ्दिनँ पनि हो मतलब बोल्दा बोल्दा सबैसँग अलिक नेपाली बोल्नु सकेको छु तर मैले त्यस्तो बुझ्दिनँ पनि हन्तकाली हो के अरे ल हजुर म हन्तकाली हो सुन्दा त राम्रो लाग्दैछ हन्तकाली गीत जस्तो लाग्दैछ मलाई त अब राम्रो कमेन्टहरू आउँदा आउँदा अब बिचमा अचानक यस्तो नराम्रो कमेन्ट आउँदाखेरि चाहिँ मलाई पुरा इफेक्ट पऱ्यो होइन त्यो पनि सानो भयो वर्डले अनि त्यही हो होइन अब मैले तपाईँलाई एक्सप्लेन आएको तपाईँलाई मैले सबै कुरा एक्सप्लेन गरेँ होला मैले किन त्यस्तो गरेको के हो कुरा के छ घरमा के छैन भनेर होइन अनि प्लिज अहिले पनि भन्छु त्यस्तो यो नगरिदिनुहोस् होला होइन अनि फेरि अहिले भर्खर मलाई याद आयो के हेऱ्यो भन्दाखेरि चाहिँ अब हामीले कमेन्ट गऱ्यो भने हामीले हेऱ्यो भने तिमीहरूको घरमा पैसा आउँछ यस्तो यस्तो अरे म मान्छु तपाईँहरूले हेऱ्यो भने तपाईँहरूको यो गर कमेन्ट गऱ्यो भने हाम्रो घरमा पैसा आउँछ त्यो पैसाले हाम्रो घरमा खाना आउँछ होइन म बुझ्छु तर आउँछ त्यसको आउँछ मतलब यो होइन कि अब मनमा जे आउँछ त्यही लेखिदिनु होइन त्यही हो अब त्यही अरूको मनमा इफेक्ट पर्छ भने त्यो सोच्नु म त जे छु त्यही रियल देखाउँथेँ तर अब म सोच मलाई के अरे त्यस्तो गर्नु हुँदैन रहेछ मैले थाहा भयो होइन अलिकति के अरे फेक पनि हाल्नु पर्दैछ मैले बुझेँ तर मलाई त्यस्तो गर्नु आउँदैन मलाई त्यस्तो गर्नु आउँदैन त्यही भएर चाहिँ म जे छ त्यही देखाइहाल्थेँ होइन तर मैले चाहिँ अब होइन मैले बुझेँ नि त अब अलिकति भए पनि फेक हाल्नु पर्ने रहेछ भनेर मैले बुझेँ के रियल देखायो भने मान्छेहरूलाई अब अलिकति कमेन्टहरू हेरेर तपाईँले आफ्नो मुख बिगार्यो भने कहाँ हुन्छ अब तपाईँहरूको लागि कति आज मजाको सन्डे स्पेसल भिडियो बनाउँदै थिएँ म त्यही पास्ताले के गरे त्यो भिडियो हेरिदिनुहोस् होला हो तपाईँहरू रिसायो भने हामीले पनि दुःख हुन्छ नि मनमा तक्लिफ हुन्छ तपाईँहरूको मायाले गर्दा यहाँसम्म पुगिरहेको छु तपाईँहरूले यस्तो रिसायो भने हामीले अलिक नराम्रो लाग्छ नि अब रिसाए पनि त्यही हो कि अब हामीले नराम्रो बोल्यो भनेर त्यो यो कुराले होइन त्यही हो अब त्यो त्यस्तो गल्ती भयो भने तपाईँहरू सिकाउनु कस्तो गर्नु के गर्नु भनेर तर त्यस्तो नराम्रो कमेन्ट नगरिदिनुहोस् होला त्यही भन्छु म त्यसको रिस्पेक्ट गर्छु नि तपाईँहरूले केही राम्रो सजेसन दियो भने राम्रो सिकायो भने किन सिक्नु पर्दैन सिक्छु नि त सिकेर त्यसले प्र्याक्टिकल पनि गर्छु लाइफ आफ्नो लाइफमा त्यही हो भन्छ होइन अनि अहिले त भिडियो किन आउँदैन भन्दाखेरि चाहिँ त्यही हो म दबाईले गर्दाखेरि यति कम भित्रदेखि यति कमजोर भइसकेँ होइन म पुरा उयो भक्स भइसकेको छु हुन्छ नि अब झट्टै रिसाइहाल्ने मेरो मलाई हेमाले कति भन्नु तपाईँको मुखको हाँसो हँसी कहाँ गयो भनेर कति पनि भन्नुहुन्छ मलाई होइन किनकि मेरो त्यो छैन म गइसकेको छ मेरो त्यहाँनिर त्यो दबाईले गर्दाखेरि थाहा छैन म के भइसकेको छु होइन भित्रभित्र त्यहाँदेखि त्यही भएर चाहिँ मलाई त्यस्तो भएको छैन अनि तपाईँ थाहा छ म के को लागि प्रोसेस गर्दैछु त्यो उम्मिद छ यसपालि भनेर त मलाई पुरा उयो आशा लागिरहेछ होइन त्यो प्लिज भगवान्लाई प्रे गरिदिनुहोस् होला त्यो प्रोसेस अब तपाईँलाई थाहै छ होइन त्यो उयो पुरा होस् भनेर होइन अनि त्यहाँदेखि चाहिँ
त्यो के भन्छ तपाईँले भिडियोमा कति हेर्नुभएको थियो म पुरा झर्किने म पुरा रिसाउने म पुरा उयो छैन पुरा उयो भइसकेको छु म मान्छु म त्यस्तै भएको छु अहिले त्यहाँनिर त्यो दबाईले गर्दाखेरि पुरा यो मेरो दिमागमा थाहा छैन के भइसकेको छ त्यही भएर चाहिँ म त्यस्तै छु म मान्छु अहिले त्यस्तो भएको छु मेरो म आफ्नो आफूलाई ऐनामा हेरेर थाहा हुन्छ कि म के भइसकेँ म तपाईँ हेर्नुहुँदैछ म घटेर कस्तो भइसकेँ त्यहाँनिर त्यो कुरा पनि हेर्नु त्यहाँनिर म घटेर कस्तो भइसकेँ म पहिला कस्तो थिएँ अहिले म कस्तो भइसकेँ होइन त्यही कुरा हो मेन कुरा चाहिँ अनि त्यही हो आई होप तपाईँलाई यो एक्सप्लेन भिडियो मन पऱ्यो भने प्लिज यसरी माया गरिदिनुहोस् होला धन्यवाद तपाईँलाई हात जोडेर यसरी धन्यवाद गर्न चाहन्छु हाम्रो भिडियो हेरिदिनुहोस् होला तपाईँको माया गरिदिनुहोस् होला माया तर यस्तो नेगेटिभहरू नगेटिभ कमेन्टहरू नगरिदिनुहोस् होला धन्यवाद धेरै धेरै माया तपाईँलाई पनि